नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। मनीष कुमार सुमन उहाँ सद्भावना पार्टीका महासचिव हुनुहुन्छ। आज म उहाँसँग समग्रमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई मधेसी मोर्चा र खास गरी सद्भावना पार्टीले कसरी हेरेका छ, अबको नेपालको राजनीति गो कसरी अघि बढ्ला, यही फेरि फेरिमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, धन्यवाद। अब यो विकास भएको घटनाक्रम हेर्दा कस्तो देखियो भने सरकार अलिक क्लियर पारेर भनिदिनुहोस् है, किनभने राजनीति गर्ने मानिसहरू जे भन्छन् त्यो भित्री कुरा बोल्दैनन्, अलि ढाँड्छन् भन्ने जनतामा त्यस्तो खाले सन्देश प्रवाह भएको छ कि। तपाईँ युवा पुस्ताको पनि हुनुहुन्छ, पढ लेखेको मानिस र मधेसी मोर्चामा अलिकति वाकपटुताको धनी पनि हुनुहुन्छ कि, अलिक क्लियर पारेर भनिदिनु होला। आज वैशाख 31-74 सरकारले स्थानीय तहको निर्वाचन गर्ने भनेर घोषणा गर्यो। मधेसी मोर्चाले एकाएक सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो। चुनाव हुन नदिने मात्रै अर्थात् विरोधको रूपमा विरोध मात्रै होइन कि, प्रतिकार र प्रतिवाद गर्ने कुनै पनि हालतमा हुन नदिने भनेर तपाईँहरूले भन्नुभएको छ। यही क्रममा नेकपा एमाले यो अलिक जोडिएर आएको हुनाले लामो जस्तो प्रश्न भयो है, नेकपा एमाले मेचीकाली राष्ट्रिय अभियान प्रारम्भ गर्यो। त्यहाँ दुर्घटना भयो है, पाँचजनाले शहादत प्राप्त गरे, केही मानिसहरू अरू पनि सख्त घाइते छन्। यो समग्र स्थितिले हेर्दा नि मुलुक भिडन्तमा जाने भयो, अन्ततो गतुवा तपाईँहरू यसैमा अड्नुभयो भने दुई नम्बर प्रदेश र मधेसका केही क्षेत्र चाहिँ विश्लेषकहरू त्यसो पनि भन्न थाले कि त्यो क्षेत्र चाहिँ रेलमा नचढ्ने भयो, छुट्ने भए, अन्यत्र चाहिँ चुनाव हुने भयो, अन्यत्रका मानिस चाहिँ शक्तिशाली हुने भए, त्यहाँ मात्रै फेरि मधेसी मोर्चाले बेइमानी पो गर्ला भन्ने यस्तो पनि विश्लेषण छ। ल यसको जवाब दिनुहोस् अनि त्यसपछि म काउन्टर रेज गर्दै जान्छु कृपया। हामीले सरकारलाई दिएको समर्थन हठात फिर्ता लिएका होइनौँ। सरकारलाई दिएको समर्थन हामीले समय सीमा दिएर, पटक पटक संवाद दिएर, जानकारी गराएर र देश र दुनियाँले थाहा पाउने गरी 7 दिनको म्याद दिएर मात्र हामीले चैत्र 2 गते समर्थन फिर्ता लिएका हौँ। एक समर्थन फिर्ता लिएका कारणहरू पनि यथेष्ट हामीले प्रस्तुत गर्ने गरेका छौँ, तसर्थ त्यसमा दुई मतै छैन। रह्यो वैशाख 31 निर्वाचनमा हामी के गर्ने, एकदम प्रष्ट भन्न हजुरले मलाई भन्नुभयो, म प्रष्ट भन्छु, प्रष्ट रूपले निवेदन गर्छु। यथास्थितिमा वैशाख 31 निर्वाचनमा हामी त सहभागी हुन्नौँ, त्यस्ता निर्वाचन मधेसमा हुन पनि दिन्नौँ। भेरी क्लियर, एकदम प्रष्ट, तपाईँ साथ भने जस्तै, जनताले सुने जस्तै, हामीले प्रधानमन्त्रीलाई पनि यसरी नै क्लियरली भन्ने गरेका छौँ। बुझ बचाएर बस्नुभएको प्रधानमन्त्रीजीलाई हाम्रो भन्नु केही छैन। अनि यो विकास भएको घटनाक्रमले नि अब तपाईँहरू धेरै यसलाई अलि अन्यथा नमानुहोस्, अलि रिस तपाईँहरू के गर्नुहुन्छ नि, केपी ओलीको, केपी ओलीले बढ्ता राष्ट्रवादको कुरा गरेर मधेसीले सन्यु खोज्छ भनेर भन्नुहुन्छ नि तपाईँहरू, यसको लाभ त ओलीजीलाई हुने भयो नि त, किनभने अप्पर ह्यान्ड, पोलिटिकल अप्पर ह्यान्ड क्रमशः ओलीजीको फेभरमा जाने, प्रधानमन्त्री पनि तपाईँहरूसँग साँच्चै रिसाउनु भयो भने, अनि ओलीजी प्रचण्डजी शेरबहादुरजीको समीकरण बन्यो भने त तपाईँहरूलाई त राजनीतिक रूपले त बडा अप्ठ्यारो छ। तपाईँहरूको जनमत ठिकै छ, डाङडुङ गर्न, तोडफोड गर्न त्यहाँ गएका ठुला पार्टी भनिने पार्टीहरूलाई टिक्न नदिने त्यो स्थितिमा त तपाईँहरू हुनुहुँदो रहेछ, तर समग्रमा उनीहरू मिल्दा त फेरि तपाईँहरूलाई गाह्रो पर्छ नि त। एउटा फेरि धेरै क्लियर म के गरौँ भने नि, सैनिक लोकतान्त्रिक मधेसी मोर्चा वा मधेस ओलीजीको विरुद्ध वा ओलीजीको विरोध गर्नु हाम्रो लक्ष्य होइन। ओलीजी आफै मुठभेड गर्न आउनुहुन्छ र विरोधीको कित्तामा उभिनुहुन्छ। हाम्रो काम भनेको, मोर्चाको काम भनेको र मोर्चाका आन्दोलनकारी साथीहरूको काम भनेको आफ्नो लक्ष्य प्राप्ति गर्नु हो। त्यो लक्ष्य प्राप्ति भनेको संविधानमा आफ्नो पनि अधिकार खोज्नु हो। त्यो क्रममा कोही कोही विरोधी भएर आइदिन्छन् अनि बेकारका मुठभेड गराउँछन्। ओलीजी अहिले न त प्रधानमन्त्री हुनुहुन्छ, न ओलीजी अहिले सत्ता हुनुहुन्छ, न ओलीजीलाई लोकतन्त्रले दाताको ठाउँमा बसाइदिएको छ, अनि ओलीजीप्रति हामी किन नतमस्तक हुने, ओलीजीलाई किन विरोध गर्ने, ओलीजीसँग किन आस राख्ने। तपाईँलाई थाहा होला, सैनिक लोकतान्त्रिक मधेसी मोर्चालाई अहिले संविधान संशोधनको लागि चाहिने मतमा पनि ओलीजीको पार्टीको मत धेरै इम्पोर्टेन्ट छ। तर मलाई लाग्दैन कुनै नेताजीले हाडगुहार गर्नुभएको छ, हे एमाले मलाई मत देऊ, हामीले त भन्ने गरेका छौँ, एमाले ब्रह्मा विष्णु महेश हुँदै होइन, छोडिदिनुहोस् एमाले, एमालेलाई नमाग्नुहोस्, एमालेलाई नफकाउनुहोस्, एमालेलाई नसोध्नुहोस्,
एमालेका केही सांसदहरू आफ्ना पार्टीको सदस्यता आफ्ना कि लोभ लालचबाट माथि उठेर मताधिकार प्राप्त गर्दा मतदाताका आवाज सुन्नेछन् र तिनका पक्षमा उभिनेछन्, यो संविधान संशोधन विधेयकको पक्षमा उनी मतदान गर्नेछन् भन्ने विश्वास राख्नुहोस् भनेर भन्ने गरेका छौँ। ओलीजीलाई फकाउनु पर्ने मनाउनु पर्ने हामीले आवश्यकतै देखेनौँ। ओलीजी किन कुनी? उहाँलाई मधेस नचाहिएको हो, उहाँलाई मधेस चाहिँदै नचाहिएको हो व्यक्तिगत। एमाले पार्टी नराम्रो छैन, एमाले त उसको दस्तावेजहरू मैले पनि पढ्ने गरेको छु, उसका थुप्रै नेताहरू मेरा साथी पनि हुनुहुन्छ। एमाले कहाँ नराम्रो हुन्छ? कुनै दल नराम्रो हुन्छ र त्यसका नेतृत्व पो नराम्रो हुन्छ। हो, ओलीजी नराम्रा हुन्, पार्टी नराम्रो होइन। त्यसो गरी गरी यो अलिकति पहाडे राष्ट्रवाद र अर्को खाले राष्ट्रवादको कुरा गर्छन् नि। त्यसो गरी गरी केपी ओलीलाई हेर्ने दृष्टिकोण हेर्नुहोस् त, महाकाली सन्धिताका कस्तो थियो अहिले तपाईँहरूले खुब आलोचना गर्नुहुन्छ, त्यसो गर्दा गर्दै केपी ओली चाहिँ एक नम्बरको राष्ट्रवादी भ्रमित हुनुहुन्छ ओली अब त्यसरी स्थापित गर्ने प्रयत्न भइसक्यो। होइन, तपाईँ पनि भ्रमित जस्तो लाग्यो मलाई, र ओलीजी त भ्रमित हुनु नै हुन्छ। मैले सप्तरी घटना पश्चात आफ्ना थुप्रै ती पहाड हिमालमा बस्ने साथीहरूसँग गफ गरेँ र एमालेका पनि केही साथीहरूसँग गफ गरेँ। एमालेको पुरै इतिहासमा एमालेलाई भएको यतिका क्षति पहिले कहिले भएको थिएन। एमालेप्रति पहाड र हिमालका ती साथीहरू जो साँच्चै मानव अधिकारलाई रक्षा गर्नुपर्छ, हिंसा हत्या गर्नु हुँदैन, मुठभेड गर्नु हुँदैन भन्ने मान्यता राख्छन्, तिनले पनि एमालेको यो कृतको आलोचना गरेका छन्। व्यक्तिगत भेटघाटमा भन्छन्, हेर्नुहोस् हामी सँगै बसेका तर हामी बिच दूरी बढाउने काम ओलीजीले गर्नुभयो। सप्तरी घटना फाल्गुन 23 गते कुन एकजनाले थियो जसले ओलीजीलाई नजानुहोस्, जाँदा त्यहाँ नरसंहार हुनसक्छ, त्यहाँ ठुलै दुर्घटना घट्न सक्छ भनेर भनेको थिएन? जो भनेको थिएन ती एमालेका चाटुकार थिए। ओलीजीका चारैतिर ती सप्तरीका केही नेताहरू बनाउँदाहरू मेरा त यति तागत छन्, म त यस्तो छु, सप्तरीमा त हामी पनि छौँ भन्ने जस्ता कुतर्क दिएर कन्भिन्स गरेका केही बाहेक सप्तरी जिल्लाको स्थानीय प्रशासनले त्यसलाई अनुरोध गरेको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले त सार्वजनिक रूपले नै अनुरोध गरेको थियो। के अनुरोध गरे? म स्वयं एमालेको एकजना वरिष्ठ नेतालाई मैले फोन गरेर भनेको थिएँ, तपाईँहरू सप्तरीमा कार्यक्रम स्थगित गरिदिनुहोस्। किन त्यो निषेध तपाईँहरूले किन गर्न खोज्नु भएको? कारण बारम्बार भनिरहेछ कि हामी हाम्रो देशमा विभिन्न ठाउँमा जान नपाउने, यो कस्तो प्रजातन्त्र, कस्तो लोकतन्त्रको कल्पना गरे मधेसी मोर्चाले भन्छ के? मैले उहाँलाई भनेको थिएँ, तपाईँ आउनुहोस् सप्तरी आउनुहोस्, अहिले त सप्तरीबाट तपाईँ स्थगित गरिदिनुहोस्, सप्तरीमै गर्नु छ भने कमसेकम त्यो राजविराज रूपनी यतातिर नगरिदिनुहोस्, अन्त गरिदिनुहोस्, अलिक गाउँ भेगमा गएर तपाईँहरू पनि औपचारिकता पुरा गर्नु छ भने गर्न सक्नुहुन्छ, नभए नआउनुहोस्। मधेस भनेको अतिथि सत्कारको लागि सबभन्दा चर्चित ठाउँ हो। राजा जनकले अयोध्याका महाराज दशरथलाई गरेको अतिथि सत्कार आज पनि इतिहासमा जीवित छ। दशरथ जब जन्ती भएर आएका थिए अनि राजा जनकले भनेका थिए, हाम्रोमा जन्तीलाई विदाई गरिँदैन, तपाईँ जुन दिन जान चाहनुहुन्छ म त्यही दिन विदाई समारोह गर्छु, नभए कृपया म कहाँ तपाईँ आतिथ्यता स्वीकार गरिदिनुहोस् भनेर निवेदन गरिरहन्छु। र त्यो जन्ती महिनौ बसेको थियो र महिनौसम्म उनलाई गरेका ती यी सत्कारहरू आज पनि हामीले ती रामायणका विभिन्न कालखण्डमा पढ्न पाएका छौँ। सप्तरीले तपाईँलाई कुनै पनि दुश्मनलाई पनि नआऊ भनेर भन्न सक्छ र, तर परिस्थिति त्यस्तो थियो। एमालेका नेताहरू, फेरि मैले निवेदन गरेँ, एमाले गलत होइन, एमाले पार्टी गलत होला मैले भन्न खोजेको होइन, तिनका नेताहरूले हिजोका दिनमा साँच्चै तिमीहरू कालो हौ त्यही भएर कालो दिवस मनाउँछौ भनेका होइनन्। एमालेका नेताहरू तिम्रा बाबुबाजेले धोती लगाउँछन् त्यही भएर तिमीहरूले मागेको प्रदेश धोती जस्तो छ भनेका होइनन्। तिम्रा मरेका ती दुई चारजना लटरम आमबाट झरेका दुई चारजना हुन् भनेर भनेका होइनन्। तिमीले गरेको त्यो मानव श्रृङ्खला ती त मक्खीहरूको श्रृङ्खला, माखे श्रृङ्खला हो भनेर भनेका होइनन्। तिमीले खोजेको संविधान संशोधन त तिमी देश टुक्र्याउनको लागि खोजेको हो, विखण्डन गर्नको लागि खोजेको हो भनेका होइनन्। तिम्रा नेताले मागेको त्यो समतल भूभाग त युपी बिहारमा गएर खोज भनेर भनेका होइनन्। ती र त्यस्ता विषभमनहरू जनतामा आक्रोश थियो र मधेस आन्दोलन गर्दा ताका प्रधानमन्त्री थिए ओलीजी, प्रधानमन्त्री ओलीजीले त्यो नरसंहारको जिम्मा लिनुपर्दछ, त्यो हिफाजत मियाको हत्याको जिम्मा लिनुपर्दछ,
उनी प्रधानमन्त्री हुँदा गोली चलाइएको थियो भन्नुहुन्छ, मेरो पालामा थोरै मर्यो, सुशील कोइरालाको पालामा धेरै मर्यो। अरे गृहमन्त्री फेरि उनी नै थिए, सत्ता सञ्चालक फेरि उनी नै थिए, किन मरे? जसको पालामा मरे पनि दुःख व्यक्त गर्नुहुन्छ। फाल्गुन 23 गते त्यहाँबाट लखेटिएपछि एकैचोटि हेटौडामा भेट्नुभयो जनतालाई ओलीजीले, र त्यो बिचमा उहाँ पत्रकारहरूसँग धेरै साक्षात्कार हुनुभयो, तर कहीँ क्षमा माग्नुभयो त्यो आनन्द शाहको हत्याप्रति? मेरै कारणले पनि मानिनुहोस्, मेरै कारणले पनि कहीँ ट्राफिक जाम भएर अथवा कुनै परिस्थिति आएर कोही मरिएको छ भने मैले वेदना पोख्नुपर्छ कि पर्दैन? उनी त्यो सञ्जन मेहताप्रति समवेदना व्यक्त गर्नुपर्छ कि पर्दैन? उनका कारण मारिएका हुन्, अरूको कारण त मारिएका होइनन्। त्यो इन्दल यादवको घरमा गएर उनी क्षमा माग्नुपर्छ कि पर्दैन? कि उनी मानवै होइनन्? घमण्ड छ उनमा, म मानवै होइन, कोही मर्यो मरोस्, म सद्दाम हुसैन हुँ, मेरो रथारोहणमा मान्छे मर्नु मेरा लागि पराक्रमको एउटा विजय हो, कि तिमी त्यस्ता व्यक्ति हुन्? ल, केपी ओली त तित्राको मुखै बैरी भनेर भन्छ नि, उहाँ जति बोल्नुहुन्छ त्यो बडा नकारात्मक भयो रे। तर त्यो सप्तरीमा त्यो प्याकुरेललाई कालो मसो किन दल्या, त्यो गोविन्द नेउपाने सायद नाम, अनि त्यो चौधरी, अनि त्यो रन्जु झाको घरमा किन डाङडुङ गरेको, विभिन्न खाले त्यो चाहिँ किन गरे त? त्यो एमालेका कार्यकर्ताहरू को के दोष छ बताउनुहोस् त? जीवरामजी, क्षमा माग्नमा सैनिक लोकतान्त्रिक मधेसी मोर्चा धेरै अगाडि छ। मोहना अन्सारी मानवाधिकार आयोगकी प्रवक्ता हुनुहुन्छ, उनी तपाईँलाई सप्तरी जाँदा उनको गाडीमाथि पनि ढुङ्गामुढा भयो। सैनिक लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूले सार्वजनिक रूपले नै क्षमा मागेका छन्, तर एमालेका साथीहरूमाथि भएको त्यो घटनाको म क्षमा माग्न चाहदिनँ। हामीले आन्दोलन गर्दा साँच्चै कहीँ औषधिका ट्रक जलाइएका थिए, मैले क्षमा मागेको छु तपाईँकै स्टुडियोमा आएर। हामीले आन्दोलन गर्दा मोरङमा एउटा एम्बुलेन्समाथि ढुङ्गा प्रहार भएको थियो, मैले क्षमा मागेको छु। एक त आन्दोलन तपाईँलाई 10-20 जनाको बिचमा मात्र हुने होइन, जहाँ अनुशासनको पूर्ण पालनाको विश्वास गर्न सकिन्छ। आन्दोलन भनेको तपाईँलाई करोडौँ जनता एकैचोटि उठिने भएपछि गरिने कृतलाई आन्दोलन भनिन्छ, त्यहाँ अनुशासनको पूर्ण पालनाको अपेक्षा गर्न सकिन्न। तत्पश्चात पनि सप्तरीमा साँच्चै पनि कुनै एमाले साथीको घरमाथि ढुङ्गामुढा भएको छ, कुनै एमालेको साथीलाई कालो मसो दलिएको छ, तर अब म क्षमा माग्दिनँ। किन क्षमा माग्नु? क्षमा माग्ने काम भनेको एकजना मात्रले गर्ने हो, हाम्रा कार्यकर्ताले गरे, हामीले खोजी नीति गऱ्यौँ, थाहा पनि पाइयो कसले गरेको त्यो घटना भनेको, तर मैले त्यो कार्यकर्तालाई अब दण्डित गर्न सक्दिनँ, त्यसलाई फटकार पनि लगाउन सक्दिनँ, र त्यो कार्यकर्तालाई नगर किन गरिस् भनेर भन्नुबाहेक केही गर्न सक्दिनँ। किनकि मैले भनिसकेँ नि, कसैलाई एउटा ढुङ्गा उनको गाडीमा ठुलो त्यो लाखौँ लाख करोडौँ पर्ने एउटा गाडीको एउटा सिसा फुट्यो होला त्यसलाई फेर्न सकिन्छ, कसैको मुखलाई कालो मोसो दलिएको होला राम्रो राम्रो साबुन पाउँछ धुन सकिन्छ, कसैको घरमा झ्याल फुटाइएको होला त्यो झ्याल फेर्न सकिन्छ। इन्दल यादवलाई कसैले ल्याइदिन सक्छ? सञ्जन मेहतालाई कसैले फर्काइदिन सक्छ? त्यो आनन्द शाहलाई कसैले उसको बाउलाई उसले फर्काइदिन सक्छ? खोइ त क्षमा मागेको अस्ति लाग्थ्यो, होइन कृत त मेरो तर्फबाट मात्र हुन्छ, त्यही भएर मेरा कार्यकर्ताहरू अनियन्त्रित भए कि, तर अब लाग्छ फाल्गुन 23 गते भएको घटना आजसम्म पनि कोही त्यहाँ क्षमासम्म माग्दैन। मलाई पनि थाहा छ कोही यमराज होइनन् फर्काएर ल्याइदिनेवाला कोही छैनन्, तर तेरा नेता खातिर भयो भनेर क्षमा त माग। एमालेलाई के दम्ब छ भने हामीलाई मधेस चाहिएकै छैन, मधेसीहरू सब परदेशी नै हुन्, बिहारी नै हुन्। मलाई त ती मधेसी साथीहरूमाथि लज्जा लाग्छ जुन मधेसी साथीहरू अझै पनि एमालेमा रुमल लिएर बसिरहनु भएको छ। किन रुमल लिएर बस्नु भएको छ? र जो रुमल लिएर बस्नु भएको छ तिनले नै दिएका गलत गलत सल्लाहका खातिर ओलीजीले गरेका यी सबको कृत्यहरू हो। एमाले नेतृत्व के भन्छ भने, मधेसी मोर्चा त मुखौटो मात्रै बनेको छ, त्यहाँ अदृश्य ढङ्गले पछाडिपट्टिबाट पर्दा पछाडिबाट काङ्ग्रेसका साथीहरू क्रियाशीलता छ, माओवादी केन्द्रको क्रियाशीलता छ, अनि ओ पारिपट्टिको पनि क्रियाशीलता छ, मुखौटो मात्रै भने हामीलाई बदला यसरी लिँदैछन् भनेर भन्छ। भ्रमै भ्रमले भरिएको छ कि एमाले, भ्रमै भ्रमले भरिएको छ एमालेमा। त मलाई लाग्छ एकचोटि चिन्तन गोष्ठी गर्न म सल्लाह दिन्छु। 37 जना जिताएका थिए मधेसले, 37 ओन्ली इलेक्टेड तपाईँलाई 37 थिए, जाबो 116 निर्वाचन क्षेत्रमा 37 जित्नु भनेको ठुलो उपलब्धि थियो, तर कसरी समाप्त भयो? त्यही मधेसीलाई जनता नै नठान्ने, त्यही सप्तरीको इतिहास तपाईँले हेर्नुहुन्छ भने जयकृष्ण गोइत एमालेका नेता थिए,
उनी आज मधेसकै लागि हतियार उठाएका छन्। किन भनेपछि धपाइएको हो उनलाई, एमालेबाट धपाइएको, र धपाइएको कारण एउटा मात्र थियो, तिनी परगोत्री थिए, तिनको नस्ल मधेसी थियो, र त्यो धपाइएकै कारण यो देशले वर्षौँसम्म तपाईँलाई झेपिरह्यो। आज पनि उनी हतियार राजनीति गर्दैछन्। बेलैमा उनको सम्मान गरिदिएको भए र उनलाई मधेसी भएकै कारण फरक व्यवहार नगरिदिएको भए सायद मधेसमा शस्त्र उठ्ने थिएन होला। किन त्यस्तो भयो त्यो चिन्तन गर्नुपर्ने हो। एमालेका नेतृत्वहरूले चिन्तन गर्नुहुन्न। त्यहाँका एक दुईजना साथीको बिचमा रुमल लिनु भएको छ, एक दुईजना नेतृत्वमा आज सद्भावना पार्टीको पोलिसी मेकिङमा जुन समुदायको प्रतिनिधित्व छ पक्कै पनि ती समुदायका कुरा उठ्छन्। हामीलाई थाहा छ, मेरो सम्पादन समिति पोलिसी मेकिङको समितिमा सबै समुदायको उल्लेख उपस्थिति छैन, तर एकजना सुरिता शाहले सधैँ महिला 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 भनिरहेकी हुन्छन् र महिला सम्बन्धी हामी सोचिरहेका हुन्छौँ। एकजना मिर्जा अर्सद बेगले सधैँ मुसलमान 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 भनिरहेका हुन्छन्, हामी मुसलमान मैत्री व्यवहार गरिरहेका हुन्छौँ। तर एमालेको नेतृत्वमा खोइ नि त मधेसी, एकजना पदाधिकारीको नाम लिनुहोस् त जुन मधेसी समुदायबाट थिए, अनि तिनलाई त्यो नचाहिने अनि मधेसी जनता चाहिने। अब एउटा बताउनुहोस् त, पाँचजना मारिए, शहादत प्राप्त गरे है, केही दर्जन मानिस घाइते छन् अहिले पनि, अनि प्रधानमन्त्री पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष, गृहमन्त्री तपाईँकै मधेसको मानिस हुनुहुन्छ, अनि माफी माग्नुपर्ने एमाले, अनि त्यहाँको सिडिओ, त्यहाँको त्यो प्रहरीको हाकिम, अनि यो सरकारको बारेमा तपाईँहरू मौन हुनुहुन्छ, यो त तपाईँहरूको अलिकति पूर्वाग्रही धारणा भएन भने एमालेमाथि। एमाले त प्रमुख प्रतिपक्षी दल हो, उसले जनतामा जाने चुनावको सम्मुख कता कता उसले लागेको छ नि, चुनाव हुनुपर्छ। मधेसमा अलिकति खस्कँदै गएको छ, पहाडमा हाम्रो अवस्था राम्रो छ, त्यहाँ जनमत सिर्जना गर्छौँ भनेर गयो, लावा लस्कर दिएर गाडी दिएर खर्च गरेर जे जे गरेर गयो प्रचारात्मक अभियान, अनि त्यो एमालेमाथि मात्र चाहिँ तपाईँहरूको आक्रोश के बताउनुहोस् त। जीवरामजी मत क्लियर गरौँ, हामीले एमालेका कारण त्यो घटना भएकोले र एमालेको सन्दर्भमा उठेकोले मैले एमालेप्रति यसरी बमन गरेँ। म एमालेलाई कुनै प्रकारको लाञ्छना अब लाउन चाहदिनँ, र ठिकै छ तिमीले मान्छे माऱ्यौ, अब तिमी जस्ता अतिथि मेरो घर नआऊ। त्यहाँ एमाले कसरी माऱ्यो भन्न खोज्नु भयो भने, कार्यक्रम त उसले एउटा राजनीतिक दलले कार्यक्रम गर्न खोज्यो, पुलिसले ड्याङ ड्याङ ठोक्यो, प्रधानमन्त्रीले भन्यो मैले आदेशै दिएको छैन, गृहमन्त्रीले पनि अलिक गोलमसोल जवाब दिनुभयो, अनि त्यहाँ सिडिओ हुन्छ जिम्मेवार, त्यहाँ पुलिस हुन्छ जिम्मेवार, त्यो मौन हुनुहुन्छ क्या तपाईँहरू, मुखदर्शक हुनुहुन्छ क्या त्यस सभामा, त्यस क्लियर गर्दैछु। जीवरामजी मैले यो भन्न खोजेको होइन कि काङ्ग्रेस धेरै राम्रो अथवा माओवादी केन्द्र धेरै राम्रो, प्रधानमन्त्री धेरै राम्रो, मैले कहीँ भनेको छैन। प्रधानमन्त्री त हत्याको जिम्मा लिनुपर्दछ, र गृहमन्त्रीको जहाँसम्म कुरो गर्नुभयो नि, तपाईँलाई गृहमन्त्री हाम्रो समुदायको हुनुहुन्छ भन्दैमा मेरै हुनुहुन्छ भन्ने होइन, गृहमन्त्री मेरो समुदायको भएर के हुन्छ, उनी गलत सङ्गतमा फस्नु भएको छ, ती पर्वते साथीहरूको सङ्गतमा फसेर उनी पनि हत्यामाका दोषी हुनुहुन्छ। तर हामीले पनि बुझेका छौँ, के बुझेका छौँ भने नि, साँच्चै गृहमन्त्रीलाई त्यो राम श्याम मोहन नामका जुन पनि प्रहरी जमाले बन्दुक पर्काएका थिए तिनीमाथि नियन्त्रण छैन। यो देशमा मन्त्री र प्रधानमन्त्री भन्ने कुरा त पदमा जाउँ ढुकुटी लुटेर खाउँ भन्ने बाहेक अरू केही छैन, गृहमन्त्रीजीको हातमा केही थिएन, छँदै पनि छैन। भारतमा तपाईँलाई कहीँ दुईवटा रेल ठोकियो भने केन्द्रीय रेल मन्त्रीले राजीनामा दिन्छन्, किनकि केन्द्रीय रेल मन्त्रीको अन्तर्गत हुन्छ ती रेलका सबै रुट, आज को कहाँ चल्दैछ भन्ने कुरा अन्तर्गत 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 हुन्छ र तिनका हातमा हुन्छन्। तर तपाईँलाई के लाग्छ, प्रहरी प्रशासन गृहमन्त्रीको हातमा छ, देश प्रधानमन्त्रीको हातमा छ, यहाँका के प्रधानमन्त्रीको हातमा छ? अगर छ भने प्रधानमन्त्रीजीले पटक पटक हामीलाई बोलाएर हामी संविधानलाई यसरी संशोधन गरिदिन्छौँ, यो नियम यसरी बनाइदिन्छौँ भनेर ठगेको 9 महिना भयो, किन गर्न सक्नुहुन्न? अर्थात् तिनीहरू निमित्त हुन् र कुर्सीमा बस्छन्, ढुकुटी लुट्छन्। त्यो गृहमन्त्रीले साँच्चै तपाईँलाई त जवाब दिनुपर्ने होइन, गृहमन्त्रीलाई शर्म र लज्जा लागेन, उनी कञ्चनपुर घटनाकालाई शहीद घोषणा गरे तर मधेसमा एसएसबीद्वारा मारिएकालाई सहित घोषणा गर्न बिर्सिए, उनी तपाईँलाई के भन्छ कञ्चनपुर घटनाकोलाई सलामी ठोकाएर तपाईँलाई के भन्छ उनका अन्तिम संस्कार गरे, हाम्रो ईर्ष्या होइन, उनी पनि नेपाली थिए, साँच्चै पनि उनी मारिएका प्रति हाम्रा पनि वेदना छन्, तिनलाई सम्मान दिएको प्रति मेरो विमति छैन, तर मलाई सम्मान किन दिइएन भने म कालो देखिन्छु, मैले मागेको प्रदेश धोती जस्तो हो, मैले निकालेको मानव श्रृङ्खला माखे जस्तो हो, मेरा मरेकाहरू लट्रमामबाट झरेकाहरू हुन्। त्यही कारण होइन ओलीजीले प्रष्ट भने,
बिमलेन्द्र जीले भन्न सक्नु भएन अथवा सक्नु भएन बिमलेन्द्र जी हाम्रो समुदायको हुँदैमा के हुन्छ र मेरा समुदायका यो मुलुकमा राष्ट्रपति थिए मेरा समस्या समाधान भए बेगम खालिदा जिया र तपाईलाई के भन्छ सधैं बंगलादेशका प्रधानमन्त्री राष्ट्रपति बनिरहे त्यहाँका दुईटै उपराष्ट्रपतिहरू महिला नै हुन् त्यहाँको महिलाको समस्या समाधान भयो र तस्मिला नसरिन किन जन्मिनु पर्यो बंगलादेशमा पाकिस्तानमा बेनजीर भुट्टो लामो कालसम्म तपाईलाई त्यहाँ शासन गरे तर के त्यहाँको महिलाको समस्या समाधान भयो एकजना कोही निमित्तलाई गृहमन्त्री प्रधानमन्त्री बनाइदिँदैमा प्रधानमन्त्री त बन्नै दिँदैन कसमै खाएका छन् 42 जना प्रधानमन्त्रीमा एकजना पनि महिला छैनन् एकजना पनि मधेसी छैनन् त्यही भएर फरक गोत्रकालाई बन्नै दिँदैनन् कसमै खाएका छन् प्रतिनिधित्वका सिस्टमहरू पनि यसरी बनाएका छन् राज्यले गृहमन्त्री बेलाको बेला बनिहाल्छन् तर के तपाईँलाई के लाग्छ हत्याको श्रृङ्खला रोकिएको छ ती सबै पापी हुन् सबै गलत हुन् कालले समयले सबैलाई दण्डित गर्नेछ त्यही भएर कोही मेरा हुन् कसैलाई मैले बढी र एमाले एमालेको कार्यक्रम सकिसकेको थियो र तिनीहरू गन्तव्यमा पुग्नुपर्ने तिनका ती के भन्छ सवारी चलाउनु पर्ने राजा ज्ञानेन्द्र जस्तो हो त्यो सवारी चलाइदिने नाममा त्यहाँका एसपी सिडिओ र त्यो जे राम नाम श्याम भएको त्यो प्रहरी जवान हो मुख छोपेर गोली चलाएको छ हामीले भिडियोमा पटक पटक चिन्ने प्रयास गरेका छौँ त्यहाँ एमालेका साथीहरूले ढुङ्गा फालेका छन् ती पनि भिडियो तपाईँलाई सार्वजनिक भएको छ सोसल मिडियाहरूमा सबै घटना छ त्यहाँ गोली चलाउनु पर्ने कुनै कारण थिएन कुनै कारण थिएन जबरजस्ती एउटा घरमा छिरेर गोली चलाइएको छ यी सब घटनाका कारकको थियो भनेपछि एमाले म त सभा गर्छु गर्छु मलाई त नागरिकताको ऐन अधिकारमा लेखिएको छ निर्वाध घुम्न पाउने म त निर्वाध घुम्छु घुम्छु म त त्यहाँ भाषण ठोक्छु ठोक्छु जस्ता कुतर्क र जबरजस्तीका कारण त्यो घटना भएको थियो अब तपाईँहरूलाई तपाईँहरूलाई भने मधेसी मोर्चालाई हेर्ने एकखाले सिंहदरबार र पहाडी दृष्टिकोण अलि अलग छ क्या तपाईँहरू जति केपी ओलीजीको विरोध गर्नुहुन्छ त्यति उहाँको मत सहरी क्षेत्र र पहाडी क्षेत्रमा बढ्दै जान्छ मधेसमै पनि 37+ पहाडी समुदायका मानिस बस्छन् हेर्नुहोस् अरूको पनि त्यस्तै अब कतिपय चौधरीहरू अरू पनि विभिन्न एथनिक कम्युनिटीका मानिस बस्छन् बडा उस ओलीजीलाई पो लाभ होला जस्तो छ यो समग्र घटनाक्रम हेर्दा तपाईँहरूको क्षेत्रमा चाहिँ तपाईँहरूले आफ्नो नियन्त्रण गर्नु होला तर अन्यत्र त समग्रमा अब सरकार त जसरी पनि चुनाव गराउने तयारीमा छ बडा उहाँलाई नै लाभ हुने जस्तो देखियो है यो भ्रमै भ्रमले उहाँ भरिनु भएको छ ओलीजीको तपाईँलाई खास गरेर यो सप्तरी घटना भएपछि र मेची महाकाली यो अभियान चलाएपछि नेपालगञ्जमा घटना भएपछि तपाईँलाई नवलपरासीमा उनले बाटै फेर्नु परेपछि तपाईँलाई कपिलवस्तुमा उनले अवरोधै खेप्नु परेपछि उनीप्रति पहाड हिमालका साथीहरूको जनताको पनि विश्वास घटेको छ मधेसमा त उनी सखाप भए निमिट्यान्न भए भन्दा पनि हुन्छ सखाप भए अब यसको डाटा तपाईँलाई दुई प्रकारले लिन सकिन्छ एउटा भनेको कुनै पनि निर्वाचन होस् जुन निर्वाचनमा एमाले धेरै मत ल्याएर आफूलाई सिद्ध गरोस् र दोस्रो भनेको अहिले पनि बुझ्न सक्नुहुन्छ तिनका सचिवजीहरू धेरै पढेका छन् हामी पनि म पनि एउटा पार्टीको महासचिव हो त्यही भएर उनीमा अहिले आकर्षण देखिएको विधि भनेको साँच्चै उनीमा सदस्यता थपिनुलाई पनि लिन सकिन्छ तपाईँ पनि पत्रकार म पनि सञ्चार माध्यमसँग जोडिएको मान्छे एकजना पनि मान्छे मधेसमा एमालेमा प्रवेश गरे भनेर सुन्न त पाइएको छैन यदुवंशजी हारेर अस्ति कता कता जनकपुरमा अन्ततोगत्वा पार्टीमा गएर सदस्यता लिनुभयो उनी के कारणले लियो होला चारजनाका कारण उनलाई थाहा छ नभए एमालेमा सदस्यता थपिएको छैन अर्को कुरो एमालेका सदस्यहरू पनि एमाले परित्याग गरेका खुब थुप्रै सुन्न सकिन्छ तपाईँ सुनिरहनु भयो होला उनको त्यो साङ्गठनिक अवस्था देखेर पनि बुझ्न सकिन्छ एमाले निमिट्यान्नु भयो तर पनि चेतना छैन भने हाम्रो भन्नु के छ हाम्रो मेरो भन्नु यो छैन कुनै राजनीतिक दल समाप्त होस् कुनै राजनीतिक दल रहोस् भन्ने छैन तर राम्रो काम गरोस् एमालेप्रति किन विस्ममित छ मधेश भने 37 जनालाई निर्वाचित गरेर पठाएको थियो काङ्ग्रेसबाट तपाईँलाई 40-42 जनालाई 52 जनालाई पठाएको थियो तिनीहरू सब सांसदहरू गएर त्यहाँ संविधान विरोधमा बनाए संविधान थिएन भन्ने छैन नि हामी संविधानै नभएको अवस्थामा त थिएनौँ नि यो संविधानको प्रशंसा गर्नेहरूले अन्तिम संविधान 2063लाई किन बिर्सेको छ त्यो सप्तरीमा कता कता घुमेको साग थिएँ जनकपुरमा गएर अलि उठाउने प्रयत्नमा गर्दैछ अनि के त अब सार्वजनिक अनुरोध नजानुहोस् एमाले जन सार्वजनिक अनुरोध
एमाले जनहरु अब जनकपुर तनहुँ पुग्न जानुस् यही बसेर दुर्घटना हुन्छ त्यस्तै दुर्घटना हुन्छ ठूलो दुर्घटना हुन सक्दछ र राज्यले चाहेकै नरसंहार हो निर्वाचन गराएर नरसंहार तपाईलाई के भन्छ विपरीत गतिविधि गरेर नरसंहार मलाई आफै कहिलेकाहीँ एकदम यो त अलि अन्याय भएन एउटा देशको प्रमुख प्रतिपक्षीय दल उसले आफ्नो देशमा विभिन्न देशवासीसँग भेटघाट गर्ने घुलमिल गर्ने जान पाउने यो त अलि निषेधको भावना छ उनलाई अधिकार छ जानुस् तर हिजो बोलेका ती कुराहरूबाट क्षमा त माग्नुस् माफी त माग्नुस् त इन्दल यादवको घरमा गएर एकचोटि उनका आमालाई गएर क्षमा त माग्नुस् मेरा कारण तिम्रो छोरो मर्यो त्यो सन्तोष साको बुवालाई गएर प्रणाम त गर्नुस् त आनन्दको श्रीमतीलाई गएर एकचोटि ढोक्नुस् क्षमा माग्नुस् र तिनका नेता एमाले गलत छैन होला तर एमालेका नेताहरूले जसले हिजो कालो जसले माखे जसले लटरम आमबाट झरेको दुई चारवटा आँप जसले धोती र अस्ति तपाईँलाई बर्दियामा हो कि कहाँ वामदेव गौतमले त मधेसका नेताहरूलाई आमा चकारी गाली त्यस्ता तल्लो स्तर त हामी पुग्नै सक्दैनौँ त्यति तल्लो स्तरसम्म सैनिक लोकतान्त्रिक मधेसी मोर्चाका कुनै पनि नेताले बोलेको तपाईँ मलाई प्रमाण दिनुहोस् हामी जसरी बोल्दा पनि सम्माननीय आदरणीय जस्ता शब्द र श्रेणीहरू लगाएर बोल्ने गरेका छौँ तर त्यसरी तल्लो स्तरसम्म बोल्नेहरूले क्षमा माग्नुहोस् जानुहोस् मधेसको हृदय ठुलो छ तुरन्त क्षमादान देला तर क्षमा माग्ने आँट गर्नुहोस् न होइन मैले ठिक भने आमा चकारी गाली दिएर भन्ने जस्ता कुत्तर गर्दै हुनुहुन्छ त्यसले के तपाईँका पर्वतका साथीहरू रिस खुसी हुनुहुन्छ तिनी पनि तपाईँका विरोधमा जान्छन् तिनीहरूलाई दम्ब छ होइन मैले त धोती भनेपछि एकदम मेरा पहाडका हिमालका साथीहरू खुब खुसी भए ठिक गरिस् मधेसियालाई गाली दिइस् भनेर के खुसी हुने गरेका छन् होइन विरोधमा जाने गरेका छन् तपाईँहरूप्रति हेर्ने दृष्टिकोण अब ठिक छैन त्यही भएर दृष्टिकोणलाई परिवर्तन गर्ने प्रयास गर्नुहोस् जानुहोस् मधेस सबैको हो मेरो मात्र हो मैले भन्न कहिले खोजेका होइनौँ सैनिक लोकतान्त्रिक मधेसी मोर्चाको पेवा हो भनेर पनि होइन मधेस भनेको त 1.5 करोड जनसङ्ख्या बस्ने विभिन्न जाति भाषा धर्म संस्कृति सबै बस्ने एउटा ठुलो भूभाग हो यो देशको 18% मात्र भूभाग भए पनि जनसङ्ख्याको अनुपातमा आधीभन्दा बढी जनसङ्ख्यालाई ओगटेको छ हिमालको जनसङ्ख्या 30 जना प्रति वर्ग किलोमिटर होला तर मधेसको जनसङ्ख्या 300 जना प्रति वर्ग किलोमिटर छ भरेका छन् आउनुहोस् स्वागत छ राजा जनक जस्तै दशरथलाई गरेको स्वागत जस्तै हामी गर्न तयार छौँ तर क्षमा मागेर संस्कारी भएर मानव भएर आउनुहोस् कुमानव भएर होइन सरकार खास गरी यो सरकार काङ्ग्रेस र माओवादी चाहिँ बडा प्रसन्न होला है अब तपाईँहरूको र एमाले बिच टसल छ त्यसको लाभ सब उस्तै हुन् साँपनाथ नागनाथ भैरव सब उस्तै हुन् साँपै साँप हुन् कङ्ग्रेस पनि कुनै हामीलाई त्यो हार्दिकता छैन कङ्ग्रेसलाई त कति विश्वास गरेको थियो तपाईँले कङ्ग्रेसको यसरी हिस्ट्री हेर्नुभयो भने स्थापनाकालदेखि अहिलेसम्म उनका ती के भन्छ प्रतिनिधि सभा हुँदा पनि अथवा संविधान सभा हुँदा पनि उनको प्रतिनिधि सबभन्दा बढी कहाँबाट थियो भनेपछि मधेसबाट तर वैमनस्यता हेर्नुहोस् मधेसी नेताहरूलाई उहाँले आफैले गरेको बाइपास अथवा मधेसीहरूका पक्षमा कहिले नबोलिदिएर अथवा ठुल्ठुला कुरा बोल्छन् कृत केही नगरिदिएर काङ्ग्रेसको पनि स्थिति त्यस्तै छ माओवादी त मधेसमा तपाईँलाई भन्छन् भौगोलिक कारणले हामी त्यहाँ मान्छे मराउन सकेनौँ जनयुद्ध गर्न सकेनौँ पहाडमा त लुक्ने ओर्ने ढुङ्गा पहाड पर्वत हुन्थे मधेसमा त्यस्तो हुँदैन थियो त्यही भएर उनी पहिलेदेखि कमजोर थिए मधेस अब मधेसीहरूको मात्र छ सद्भावना पार्टीको मात्र छ मैले भन्न खोजेको होइन तर अब मधेसमा गैर मधेसी दलले गएर स्थान खोज्न अप्ठ्यारो छ तपाईँहरूले यसरी कस्तै लग्नुभयो भने नि काङ्ग्रेस एमाले अनि माओवादी केन्द्र अनि त्यसमा फेरि कमल थापा जोडिएर एक खाले गठबन्धन बनाएर संविधान पनि आफ्नो अनुकूल बनाउने झन् तपाईँहरूलाई पेलिने अवस्था सिर्जना होला नि त र जुन ढङ्गको अहिलेको समीकरण छ काहीँ न काहीँ तपाईँहरूले आस्था जनाएको यो सरकारको त्यो खाले समीकरण छ त्यो भड्क्यो भने त अन्यत्र जान्छ नि त त्यसको अन्तर्राष्ट्रिय प्रभाव पनि होला फेरि काहीँ न काहीँ तार तपाईँहरूको नि जोडिएको कतै भनेर विश्लेषण त्यसरी गर्छन् नि कहिले मिल्ला मिलेकै त छन् नि तपाईँलाई के लाग्छ काङ्ग्रेस एमाले माओवादी र राप्रपा चारवटाको नाम लिनुभयो तिनीहरू आपसमा फुटेका छन् र न्याय परिषदले न्यायाधीशको सिफारिस गर्यो मिलेर गरेका होइनन् सबैले भाग पाएका होइनन् राजदूतको सिफारिस भयो सबैले भाग पाएका होइनन् तर एमाले प्रमुख प्रतिपक्षी छन् तर उनले पनि भाग पाएका हुन् सब त मिलेकै हुन् मधेसप्रति मिलेर देखिसके तर पनि मधेसी जनतालाई खोइ त उहाँहरूले कर्नरमा लाँदै हुनुहुन्छ मधेस अब हामीलाई चाहिँदै चाहिँदैन भन्ने जस्ता व्यवहार गर्नुहुन्छ म आफै यी सबैबाट कहिलेकाहीँ विरक्त हुन्छु कि जीवरामजी
124 जना मेरा सखा यो मुलुकमा अधिकारकै लागि मारिए बरु विरक्ति आउँछ कहिलेकाहीँ 2000 भन्दा बढी जना अझै पनि घायल छन् 272 जना त ओछ्यानमा छन् जसलाई दिशा पिसाब गर्न समेत समस्या भइरहेको छ हामीले पाउने के कोसँग लड्दै छौ कति लड्ने 9 वर्षमा मेरो एउटा पुरै जेनेरेसनै तपाईलाई आन्दोलनकारी भइसक्यो मधेसमा मैले अबको युवा पुस्तालाई जाउँ भोलि तपाईलाई मन्दिरमा प्रार्थना छ भनेपछि जान त्यति रुचाउँदैनन् तर जाउँ भोलि पुतला दहन छ आन्दोलन छ भनेपछि सबै रुचाउँछन् मैले आन्दोलनकारी बनाएँ शिक्षा प्रणाली मैले पनि देखेँ एसएलसीको परीक्षामा यसपटक पनि बोरामा चिट भेट्यो शिक्षा प्रणाली मैले बिगार्न थालिसकेँ यी सबैबाट मलाई पनि कता कता पीडा हुन्छ मैले कहिले समृद्धि खोज्ने गाउँका गाउँ युवाहरू त मलाई विदेशमा बस्छन् मलेसियामा छन् कतारमा छन् फर्किने मध्ये धेरै तपाईँलाई बाकसमा फर्किन्छन् लास भएर ती सबै पीडाबाट म पनि पीडित छु मैले पनि यी सबैबाट उन्मुक्ति खोजेको छु त्यो उन्मुक्ति भनेको हामी पनि आर्थिक सम्भाव्यतामा जाउँ के छैन मेरो मधेसमा नदी छैन कि नाला छैन कि उर्वर भूमि छैन के छैन सब थोक छ हामी पनि त मलाई उन्मुक्ति खोजेका हौँ तर यी पापी पार्टीहरूले जबरदस्ती जालझेल गरेर गजेन्द्र नारायण सिंहको आन्दोलनको बेलामा पनि संवैधानिक अधिकार दिएनन् राजेन्द्र महतोको आन्दोलनको बेलामा पनि संवैधानिक अधिकार दिएनन् र मेरो पुस्ताले गरिरहेको त्यो आन्दोलनको बेलामा पनि संवैधानिक अधिकार दिँदैनन् कति कन्जुस छन् भने मैले मेरो मातृभाषामा राजविराज नगरपालिकामा निवेदन दिन पाऊँ मेरो मातृभाषालाई सरकारी कामकाजको बनाऊ भन्दा होइन अनुसूची मात्रामा राख्छु भन्छन् मैले विवाह गरेका मैले त नेपालमै विवाह गरेँ तर मेरा सखाहरूले विवाह गरेर ल्याएका विदेशी चेलीहरूलाई सहज ढङ्गले नागरिकता दियो भने दिन्नौ भन्छ ती नागरिकलाई कमसेकम तिमीहरू के भन्छ भोलि संवैधानिक हक अधिकारहरूबाट वञ्चित नगर भन्दा गर्छु भन्छ गजब दृष्टिकोण छ कि त्यो नागरिकताको सवालमा त नेपाल राष्ट्र नेपाल राज्य सबभन्दा उदार छ अरू देशको तुलनामा विवाह गरेर ल्याएको भारतसँग पाकिस्तानसँग श्रीलङ्कासँग इभन भुटानसँग संसारमै नेपालले चाँडै दिन्छ त्यो अङ्कृत नागरिकता चाँडै दिन्छ अनि क्रमशः केही न केही एउटा लिमिटेसन त राखेकै छ तर त्यो बडा उदार छ भनेर भनिन्छ नि त नागरिकताको बारेमा डिप अध्ययन गरेर म बोल्न एक दिन चाहन्छु अहिले सामान्यमा भनौँ हिन्दू संस्कृतिको नेपाल छ तपाईँलाई मुस्लिममा कन्ट्राक्ट भन्छ त्यो विवाहलाई जहाँ निकाह लेखेको छ त्यहाँ तलाक पनि लेखेको छ इसाईमा पनि तपाईँलाई यस्तै कन्ट्राक्टै भन्छ करारको रूप करार छ जहाँ तपाईँलाई म्यारेज छ त्यहाँ डिभोर्स पनि छ तर तपाईँ पनि हिन्दू म पनि हिन्दू हिन्दूमा विवाहको विपरीत के हुन्छ मलाई भनिदिनुहोस् त आजका कानुनवालाले पार पाचुके भनेर शब्द बनाए तर पुरै शब्दावलीमा हेर्नुहोस् विवाहको तपाईँलाई विपरीतार्थक एन्टोनी पाउनुहुन्न यसको मतलब के हो भने हामीले विवाह गरेपछि त्यो सबभन्दा अटुट सम्बन्ध हो टुट्ने त कल्पनै गर्दैनौँ त्यसरी कल्पितै नगरिएको विवाहलाई फेरि भारतको कानुनमा के लेखेको छ भने जब तिमी अर्को कुनै देशको नागरिकता लिन्छौ तिम्रो यो भारतीय नागरिकता स्वतः समाप्त हुनेछ भनेर लेखेको छ तर अहिले वैवाहिक गरेर आएकालाई के भनिन्छ भने होइन त पहिला छोड्ने प्रक्रिया गर कहाँ छोड्ने प्रक्रिया गर यार उसले लेखेको त्यो रजिस्ट्रीमा गरेको एउटा त्यो कागज मैले भारतमा नागरिकता त्याग गरेँ भन्ने कुरो त्यहाँ इन्टरटेनै गरिँदैन उसले जुन दिन नेपालको नागरिकता प्राप्त गर्छ त्यो दिन उसको भारतको नागरिकता स्वतः समाप्त हुन्छ तर नेपालको कानुनले बुझ्दा बुझ्दै प्रक्रिया चाल थाहा छ फठारले के गर्छ सादा राम राम लेखिदिन्छ एउटा चिठी रजिस्ट्री गरिदिन्छ र त्यो रजिस्ट्रीको रसिद स्ट्याप्लर लगाएर नागरिकताको निवेदनमा टालेर दिन्छ र सिडिओ साहबले हो यो रजिस्ट्री त त्यही होला भनेर अनुमानको भरमा प्रक्रिया चालेको बुझ्नुहुन्छ बुझ्दा बुझ्दै पनि यस्ता कानुनहरू बनाइएको छ जब हामीले स्वीकार गऱ्यौँ कसैलाई अनि त्यसलाई अङ्गीकार गऱ्यो केही दिनपछि त स्वीकार नगर्न पनि सकिन्छ अस्वीकृत पनि गर्न सकिन्छ भन्ने मनसाईका साथ वैवाहिक अङ्गीकृतहरूलाई देशको सर्वोच्च पदमा पुग्नबाट रोकिएको छ कि छैन जहाँसम्म नागरिकताको कुरा गर्नुभयो नेपालमा जटिलता छ नागरिकताको एमालेका नेताहरू भन्ने गर्नुहुन्छ भारतमा त 7 वर्ष लाग्छ सब झुट्ठा बोल्नुहुन्छ मेरै सखाहरू तपाईँलाई भारत पढ्न जान्छन् मेरै सानीमाका छोरा अहिले भारतमा पढ्न गएका छन् उसले एडमिसन लिएकै दिन ब्याङ्क खाता खोल्न पायो सिम कार्ड लिन पायो र त्यहाँ त्यसरी नै चाह्यो भने उसले सर्टेन पिरियडभित्रै तपाईँलाई मतदाता नामावलीमा नाम पनि लेखाउन पाउँछ र त्यहाँ नागरिकताको प्रमाणपत्र भन्ने कुनै कार्ड छापेको छैन भारत सरकारले तसर्थ त्यहाँ हुँदै हुँदैन त्यो कार्ड
त्यसलाई कसैले खोज्दै खोज्दैन त्यही तपाईको के भन्छ आधार कार्ड त्यही तपाईको राशन कार्ड त्यही तपाईको मतदाता नामावली त्यही तपाईका ती सिम कार्ड तपाईले कलेजमा पढे ती प्रमाणहरु सफिसियन्ट छन् तपाई त्यहाँ बसाई गर्न सम्पत्ति किन्न उपभोग गर्न सबै बसौ छ कसै कसैले कुतर गर्छन् सोनिया गान्धी विदेशी थिए नि त्यही भएर कानूनले रोक्यो कुनै कानूनले सोनिया गान्धीलाई रोकेन त्यहाँको प्रधानमन्त्री हुनबाट सोनिया गान्धीका स्वविवेकले रोक्यो उनलाई प्रधानमन्त्री हुनबाट उनी भएनन् उनलाई इच्छा छैन आफ्नै ठाउँमा छ तर कानूनले रोकेन नेपालमा कानूनले कति कति 298 पढेर पढ्न जानुस् तपाई धारा 298 कानूनले रोकेको छ मैले त स्वीकृत अस्वीकृत वाला कुरा भरिहाले भारतमा त्यो चालेको के चालेको प्रक्रिया चालेको भारतको संविधान पढ हेर्नुस् न अर्को देशको लिएपछि स्वतः समाप्त हुनेछ भने नेपालको सन्दर्भमा चाहिँ नेपालको जुन खालको पपुलेसन छ छिमेकी देशहरुको त्यत्रो जॉइन्ट पपुलेसन छ त्यसैले भू संवेदनशीलतालाई ख्याल गरेर हाम्रो राष्ट्रियतामा अलिकति आचाउने परिस्थिति कतै फिजी होला कि भोलि कता नेपाली नै तपाई हामी नै अल्पमा परौँला कि भन्ने दृष्टिकोणले अलिकति ख्याल गरिनुपर्छ यस सवालमा उदार हुनुपर्छ है नेपाली जन भन्ने दृष्टिकोण राख्छन् क्या एकाले जिब्राम जी तपाईलाई निवेदन गरौँ एक त फिजीको इतिहास यहाँ गलत वर्णित गरिएको छ फिजीमा भएका ती चौधरीहरू जो त्यहाँका प्रधानमन्त्री राष्ट्रपति भए तिनीहरू हजारौँ वर्ष पहिले भारतबाट श्रम गर्नको लागि फिजी गएका थिए हजारौँ वर्षमा तिनका पुस्ता पक्कै पनि 14-15-17-18 पुस्ता भए त्यसरी मात्र तिनीहरूले त्यहाँ राज गरेका हुन् नभए तपाईँलाई के भन्छ त्यो फिजीकरण भनेर यहाँ गलत इतिहास गरिएको छ अर्को कुरो म तपाईँलाई निवेदन गरौँ नेपालको नागरिकता प्राप्त गर्नको लागि केही अपराधी बाहेक भारतका कोही आकर्षित छैनन् मेरो बुवा शिक्षक हुनुहुन्छ र मेरो फुफाज्यू पनि शिक्षक हुनुहुन्थ्यो मेरो फुफाज्यू मधुबनी जिल्लाको एउटा विद्यालयको शिक्षक हुनुहुन्थ्यो मेरो बुवा पनि अवकाश प्राप्त मेरो फुफाज्यू पनि अवकाश प्राप्त मेरो बुवाको अवकाश प्राप्तपछि पाइने पेन्सन जब 21,000 समथिङ छ तर मेरो फुफाज्यूले पाउने पेन्सन उनी प्राथमिक विद्यालयका थिए मेरो बुवा चाहिँ माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्थ्यो र त्यसमा पनि सेकेन्ड क्लास उनीहरूमै तपाईँलाई उपसचिव सरहको शिक्षक भएर उहाँ रिटायर हुनुभयो उनको पेन्सन 21,000 र मेरो फुफाज्यूको पेन्सन अहिले पनि 38,000 आइसी उनको मासिक पेन्सन छ उनको स्यालेरी सायद 72,000-76,000 रुपियाँ थियो जब उनी अवकाश प्राप्त गर्दै थिए तपाईँलाई के लाग्छ मेरो फुफाज्यूलाई कसैले ताम्रपत्र लिएर रातो कार्पेट ओछ्याएर पनि नेपालको नागरिकताको लागि आग्रह गर्यो भने उहाँ लिनुहुन्छ अर्थात् आकर्षण यता छैन केही पनि छैन त्यहाँ राशन कार्ड छ त्यहाँ राशन कार्ड भएकै नाताले तपाईँलाई कति चामल फ्री गेहुँ फ्री मट्टी तेल फ्री पैसा फ्री त्यहाँको तपाईँलाई अवसर फ्री त्यति अवसर हामीसँग छैन किनकि हामी आर्थिक रूपले त्यसरी उन्नति गर्न सकेनौँ तसर्थ त्यो परापूर्व कालमा कहिले थियो होला अब छैन पहिला तपाईँलाई भारतका मजदुरहरू हाम्रो देशमा आउँथे र हाम्रा खेतहरूमा काम गर्थे अहिले हाम्रा खेतमा काम गर्न त आउन छोडे हाम्रा युवा र हाम्रा मजदुरहरू कि त कुवेतमा छन् कि त दिल्लीमा छन् पन्जाबमा छन् हरियाणामा छन् यो अपडेटिङ लाइन पढ्दै नपढ्ने यो अपडेटिङसँग अपडेट हुनै नचाहने भारतीयले नागरिकता लेला कि भनेर कानुनलाई बाँधेको छ त्यो बाँध्नु ठिक होला तर विदेशीको लागि ठिक होला स्वदेशीको लागि त बेठिक हो नि ठिक म मधेसी हुँ म स्वदेशी नागरिक हुँ ठिकै भन्नु मेरा लागि किन बाँधिएको हो ती कानुनहरू म अब करेन्ट घटनामा केन्द्रित रहन्छु है त अब के गर्ने त बताउनुहोस् त समस्या मात्रै हामीले देखायौँ अब समाधान किनभने अन्तत्वगत्वा डेमोक्रेटिक एक्सर्साइज भन्छ कि अनि काहीँ न काहीँ सहमति भन्ने भाषा लवज पनि प्रयोग गरिन्छ नि यसको पनि कुनै गुन्जाइस सम्भावना छ कि अब सिधै वारपार युद्धतर्फ उन्मुक्त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा मलाई लाग्छ 9 वर्ष भयो राजेन्द्र महतो यिनका जनक हुन् उनी एक दिन संयुक्त मधेसी मोर्चा भनेर गठन गरेका थिए कालान्तरमा धेरै पार्टीहरू आए गए तर सद्भावना पार्टी निरन्तर रूपले छ राजेन्द्र महतोजी निरन्तर रूपले यसमा हुनुहुन्छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका प्राय यो 9 वर्ष गतिविधिमा म पनि छु मलाई लाग्छ सबभन्दा बढी लचक भएको अहिलेकै अवस्था हो त्यो भनेको त्यो कन्जुसियाईपूर्ण त्यो अधुरो अपुरो संशोधन विधेयकप्रति पनि हामी खासै विमति राखेका छैनौँ अलिकति परिमार्जन गरिदिनुहोस् र परिमार्जन गरेरै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सांसदहरूले परिमार्जन भने के परिमार्जन सम्बन्धी विधेयक तपाईँलाई 72 घन्टाको उपयोग गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सांसदहरूले संसद सचिवालयमा दर्ता गराएका छन्
गराएका छन् अर्थात् त्यही चारवटा विषयसँग सेरो फेरो राखेर जस्तो भाषा भाषामा पहिलेकोमा मात्र अनुसूचीमा राख्ने कुरो थियो तर मोर्चाका साथीहरूले दर्ता गराएकोमा सरकारी कामकाज थप गरिएको छ जस्तै तपाईँलाई के भन्छ राष्ट्रिय सभामा खालि जनसङ्ख्याको आधारमा गर्ने कुरो थियो तर मोर्चाका साथीहरूले दर्ता गराएकोमा डिलिङ गर्ने कुरो निर्वाचक मण्डलबाट स्थानीय निकाय हटाउने कुरो तपाईँलाई एड छ जस्तै सरकारले दर्ता गराएको संशोधन विधेयक उपरको थप संशोधन विधेयकमा मोर्चाले नागरिकताको बारेमा संविधानमा लेखेकै कुराहरू पूर्ण छन् यसलाई प्रचलित वा सङ्घीय कानुनको कल्पना नगरौँ भनेर भनेका छन् तर त्यहाँ चाहिँ पहिलेदेखि चाहिँ प्रचलित लेखिया थियो त्यस्तै सङ्घीयतामा पाँच नम्बर प्रदेश मात्रलाई सुशोभित र अलिकति सुन्दर बनाउने कुरो लेखिएको छ हामीले सङ्घीयता छोडेकोले अनुसूची चारलाई नै विगतका समिति र प्रतिवेदन मार्फत आयोगको प्रतिवेदनहरूको आधारमा गरौँ भनेर दर्ता गराइएको छ हाम्रो बटम लाइन भनेको त्यो हो त्यो धेरै कम हो त्यसले मलाई समावेशी समावेशी सीमाङ्कनको विषयलाई चाहिँ थाती राखौँ अरू विषय चाहिँ गरौँ भन्ने एक खाले बिचबिचको प्रस्ताव आयो त्यसमा काहीँ न काहीँ महन्त ठाकुर र राजेन्द्र महतोजी चाहिँ हुन्छ कि क्या हो भन्दै फेरि उतातिर तारसँग जोडिएको विषय भएको हुनाले उहाँहरू चाहिँ अलिअलि खुट्टा कमाउन थाले जस्तो नि बुझिन्छ भन्ने फेरि एकाले मधेसकै मानिसहरू त्यसो भन्न थाले मैले दुईजना नेताको नाम लिनुभयो अर्को नेताको बारेमा भन्न सक्दिनँ तर राजेन्द्र महतोको बारेमा त बडा घमण्ड र विश्वासका साथ भन्न सक्नुहुन्छ प्राण जाए जाए प्रवचन नजाए राजेन्द्र महतोजी मधेस आन्दोलनप्रति खुट्टा कमाउने कल्पनै नगर्नु होला उहाँ कहिले खुट्टा कमाउन सक्नुहुन्न उनका घरलाई यहाँका केही साथीहरू जलाउनै गएका थिए उनका सखाहरूलाई उनका बालबच्चालाई मार्नै गएका थिए मधेस आन्दोलनताका काठमाडौँ छन् त उनी डराएनन् काठमाडौँमा राज्यले उनको हत्या गर्ने नियोजित षड्यन्त्रकै खातिर रानी विराटनगरमा उनीमाथि आक्रमण गरेका थिए अनि त उनी डराएनन् अनि अहिले आएर कसैको दबाब र कुनै त्यसमा उनी खुट्टा कमाउनु छैनन् जहाँसम्म तपाईँलाई भन्नुभयो सङ्घीयतालाई के गर्ने प्रधानमन्त्रीजीले भन्नुभएको थियो साँच्चै कमल थापालाई साक्षी राखेर सङ्घीयता भन्ने कुरोलाई अहिले थाती राखौँ अथवा पछि फेरि पछिको संसदमा भोलि पर्सिको संसदमा त्यसलाई चर्चा गरौँला बाँकी तिनवटालाई पास गरौँ र निर्वाचनमा जाउँ भनेर हामीले प्रस्ताव राख्नु भएको त्यसपछि हामीले सोच्यौँ सङ्घीयतालाई थाती राखौँ भने सङ्घीयताबारे के गरौँ अनि प्रधानमन्त्रीजीको प्रस्ताव थियो एउटा सङ्घीय सीमाङ्कन आयोग भन्छ त्यो सङ्घीय सीमाङ्कन आयोगले तिन महिनाभित्र काम गरेर दिन्छ त्यसले तपाईँलाई पुरै सातवटै प्रदेशको संरचनाका सीमाङ्कनहरू फेरबदल गरेर दिन्छ फेरबदलको आधार चाहिँ मोर्चा साथ अथवा विभिन्न के भन्छ राजनीतिक दलहरू साथ विगतमा गरिएका सम्झौताको आधारमा गर्छ त्यसले चाहिँ लोकेन्द्र बिष्ट मगर्जीको संयोजकत्वको राज्य पुनर्संरचना तथा राज्य शक्तिको स्रोत बाँडफाँड समितिको प्रतिवेदनको आधारमा गर्छ काम सङ्घीय सीमाङ्कन आयोगले सीमाङ्कन फेरबदल गर्दा मदन परियारजीको नेतृत्वमा विगतमा बनेको राज्य पुनर्संरचना उत्तरीय सुझाव आयोगको प्रतिवेदनको आधारमा गर्छ भन्ने सबै थोक भने अनि हामीले उहाँलाई भन्यौँ धारा 274 चार पढ्नु भएको छ सामान्यजी धारा 274 चारमा लेखेको छ तपाईँलाई मध्ये एउटा कुनै प्रदेशको सीमा हेरफेर गर्दा पनि सातवटै प्रदेशको विधानसभाको दुई तिहाईबाट पारित गराएर अनुमोदन गराउनु पर्ने हुन्छ अर्थात् जीवनमा कहिले फेरबदल नहोस् भन्ने देहीका तथा 7274 लेखिएको छ जसबारे सर्वोच्च अदालतमा रिट पनि पर्यो सर्वोच्च अदालतले धेरै ठुलो व्याख्या पनि गरेको छ ल अहिले गर पछिको पछि सोचौँला भन्ने द्विधात्मक व्याख्या गरेको छ त्यो 274 पढ्नुभयो 274 यथास्थितिमा रहिरह्यो भने सङ्घीय सीमाङ्कन आयोगलाई तिन महिना आयोगको प्रतिवेदन आधार विगतका सबै बेकार छन् त्यसले एउटा गाउँ फेर्न सक्दैन कस्तो दुविधापूर्ण छ भने बिहारको सीमा परिवर्तन गर्नको लागि हिमाचल प्रदेशसँग सोध्नुपर्ने अहिले उत्तराखण्ड बनायो केही दिन अगाडि उसले खोइ नि त वेस्ट बङ्गालसँग सोधेको सोध्दैन हुने कुरा हो नि तर 274 चारले तपाईँलाई त्यसरी दुविधा गरेको छ हामीले भन्यौँ ल ठिक छ तपाईँको त्यो थाती राख्ने कुरो र सङ्घीय सीमाङ्कन आयोगलाई एकदम बलियो मजबुत बनाउने कुराहरू त सुन्दा त आकर्षक लाग्छन् तर 274 के गर्ने अनि प्रधानमन्त्रीजीको जवाब थियो बिचबिचमा गर्ने मलाई आश्चर्य लागेको छ र नेपाली जनतालाई पनि आश्चर्य लागेको छ प्रधानमन्त्रीभन्दा सर्वोच्च पद त केही हुँदैन नि प्रधानमन्त्रीभन्दा शक्तिशाली पद त केही हुँदैन नि प्रधानमन्त्री किन यति निरी 9 महिनादेखि हामीलाई भन्दैछन् पहिला त दर्ता गराउने नाममा हामीलाई ढाँटी हिँडे दसैँ पछाडि दिल्ली जानुभन्दा अगाडि फलानु दिन पछाडि सिलानो कामभन्दा पछाडि बरु मुस्किलले तपाईँलाई दर्ता गराए टेबुल गराउँदा फेरि अहिले आएर भन्दैछन् अब कमल थापाले मानेन त उसले मानेन किन प्रधानमन्त्री उप प्रधानमन्त्री बनाउनु भएको कमल थापालाई किन
र कमल थापाकै पार्टी तपाईको संविधान संशोधन विधेयक दर्ता गराइरहँदा तिनका वरिष्ठ उपाध्यक्ष दीपक बोराजीले पढ्नु भएको थियो कि थिएन कि भाङ खानु भएको थियो अगर पढ्नु भएको थियो भने र उनकै स्वीकृतिमा दर्ता भएको थियो भने आज राप्रपा किन विमति राख्छ तिनको पार्टीको प्रब्लम यी सब कुराहरू भन्नु बेकार हो भारतमा पनि एकजना प्रधानमन्त्री हेर्छ हामी नेपाली जनताले त्यसले 8 नोभेम्बरको राति निर्णय गर्छ र 31 के भन्छ डिसेम्बर सम्ममा भारतका हरेक पन्सैया नोटलाई थुक लगाएर गन्दिन्छ कति शक्तिशाली हुन् एकजना हामी नेपालका प्रधानमन्त्री हेर्छौँ कति निरीह छन् बोल्ने मात्र गर्नेकै होइन म ठक्कै कार्यक्रमको अन्तिममा आएँ अर्थात् सहमति नभइकन चुनावतर्फ सरकार अघि बढ्यो भने छोटोमा मात्रै भन्नुहोस् त तपाईँहरू के गर्ने किनभने चुनाव आइसक्यो वैशाख 31 लामो समय छैन के गर्नुहुन्छ तपाईँ एकदम क्लियर छौँ र प्रष्ट छौँ संविधान संशोधन बिना देशमा निर्वाचन गराइनु हुँदैन स्थानीय निकायको निर्वाचन गराइयो भने हामी मधेसमा सहभागी हुन पनि दिँदैनौँ भेरी क्लियर डर के छ भने 70 जस्तै नरसंहार होला फेरि मेरा सखाहरू मारिएला त्यो मुठभेर र द्वन्द्वबाट उभार्ने दायित्व पनि राज्यको हो स्थानीय निकायको निर्वाचनप्रति सोच्नु पर्दछ त्यसले कुनै पोलिसी मेकिङ गर्दैन संविधानको इम्प्लिमेन्टेसन गर्दैन तसर्थ निर्वाचनप्रति त्यति आतुरता देखाउनु हुँदैन र निर्वाचनलाई स्थगन गर्नुपर्दछ हस् कार्यक्रममा आइदिनु धन्यवाद है धन्यवाद मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मनीष कुमार सुमन सद्भावना पार्टीका महासचिव म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार